मनसुदगरी श्री कृष्ण भजो, मनसुदगरी श्री कृष्ण भजो, यही नहीं जीवन को सार हो, यही नहीं जीवन को सार हो। दिव्य ज्ञान को प्रकाश छरो, दिव्य ज्ञान को प्रकाश छरो, मुक्ति को मार्ग बंध छयो, मुक्ति को मार्ग बंध छयो। मनसुदगरी श्री कृष्ण भजो, यही नहीं जीवन को सार हो। बीचयो खेला विचित्र छ मोह को, अनंत लोका बीचयो खेला विचित्र छ मोह को। छुटाई दो बंधन भाव को, छुटाई दो बंधन भाव को, शरणागत छो प्रभु तिम्रो, शरणागत छो प्रभु तिम्रो। मनसुदगरी श्री कृष्ण भजो, मनसुदगरी श्री कृष्ण भजो, यही नहीं जीवन को सार हो, यही नहीं जीवन को सार हो। भक्ति कुंज मां नीति भूली भजना, सत संग करो। भक्ति कुंज मां नीति भूली भजना, सत संग करो। सेवा सदन बनाई तन मन, सेवा सदन बनाई तन मन, सफल कराओ यो जीवना, सफल कराओ यो जीवना। मनसुदगरी श्री कृष्ण भजो, मनसुदगरी श्री कृष्ण भजो, यही नहीं जीवन को सार हो, यही नहीं जीवन को सार हो, यही नहीं जीवन को सार हो। श्री पितृदेवताभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे
न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया च गरनाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमिका आनंद आनंद। परम धाम को भूमिका आनंद आनंद। परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री कृष्ण परमात्मा श्री राजी धामधनी को चरण में नमन वंदन अर्चना अर्पण गर्दै आज परब्रह्म परमात्मा को असीम अनुकंपाले श्री कृष्ण सुदामी सेवा संस्था श्री कृष्ण प्रणामी मंदिर साखुसाली नदी में 16 दिवसीय कार्यक्रम को आज द्वितीय दिवसीय हजुर हामी उपस्थित भएका छौं। पितृ मोक्षार्थ यानी समस्त पितृ आत्माहरूको आशीर्वाद प्राप्त होस् भन्ने हेतुले हामी पितृ मोक्षार्थको कार्यक्रम प्रारम्भ भइरहेको छ। यस कार्यक्रममा हामीलाई ज्येष्ठ नागरिक समाजको परिवारबाट हामीलाई साथ सहयोग प्राप्त भइरहेको छ र ज्येष्ठ नागरिक समाज
अध्यक्ष हुनुहुन्छ प्रकाशमान श्रेष्ठज्यू, उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू, सचिव कृष्णबहादुर पण्डित, कोषाध्यक्ष जगदीश्वर जोशीज्यू र सदस्यज्यूहरूमा गणेश प्रसाद पोखरेल, सागरनाथ ढकाल, धीर प्रकाश परासाइनीज्यू, बद्री प्रसाद दुलालज्यू र देवी प्रसाद अधिकारीज्यू, यहाँहरू सबैजना हुनुहुन्छ आयोजक समिति। र त्यसै गरेर हामीलाई आजको कर्ता परिवार समाजसेवी दिदी अमेरिकाबाट हुनुहुन्छ। उहाँले आफ्नो पिताजीको नामबाट पिताजी पदमबहादुर श्रेष्ठजीको नाममा सेवा पठाउनु भएको छ भने त्यसै गरी आजको सेवाकर्ता हुनुहुन्छ चिनुमैया थापाज्यू जो खुलालतार इन्द्रायणीबाट हुनुहुन्छ। र त्यसै गरी हामीलाई आजको तिथिको लागि भनेर सेवा पठाउनु भएको छ सरोज मालाकार विपिन राज बदेलज्यूले। त्यसै गरी आजको सेवाकर्ता मोहिनी श्रेष्ठ ताहाचलबाट हुनुहुन्छ। र थामबासी हेमराज बडेलको नामबाट सरोजा र विपिनजीले, त्यसै गरी दिदी प्रतिभा श्रेष्ठजीले पदमबहादुर श्रेष्ठ पिताजीको नाममा, त्यसै गरी मोहिनी दिदी मोहिनी श्रेष्ठजीले मुकुन्द भक्त श्रेष्ठजीको नाममा, त्यसै गरी चिनी मैया थापाजीले शिवध्वज खड्का, गणेश बहादुर थापा, सानु मैया खड्का र चिनिया थापाजीको नामबाट आज भण्डार सेवाको सहयोग पठाउनु भएको छ। उहाँहरूले आफ्नो तरहले सेवा पठाउनु भएको छ भने त्यसै गरी हामीलाई सहयोग दिनुहुने हिजोको कार्यक्रममा हामी नाम लिन बाँकी नै छ, उहाँहरूको नाम लिनेछौँ र भरे हामी सम्मान गर्नेछौँ। र हामीलाई जानुका कार्कीजी 1055, लक्ष्मण खड्का 1010, कृष्णबहादुर खड्का 505, कान्छी रेग्मी 505, रामेश्वरी श्रेष्ठ 11,000, त्यसै गरी धीर प्रसाद पुरासाइनी 11,005, त्यसै गरी शान्ति देवी श्रेष्ठ 500, सुवर्णलक्ष्मी श्रेष्ठ 500 र त्यसै गरी श्री मञ्च जोशी 1000 र सावित्री श्रेष्ठ 1010 आज सेवा पुर्याउनु भएको छ। उहाँहरू सबैलाई हामी सम्मान कार्यक्रम गर्नेछौँ। र त्यसै गरी यहाँ भर्खरै आमा आउनु भएको छ, के हो नाम, विष्णुदेवी ज्यूबाट पनि 1000 सहयोग प्राप्त भएको छ र रसिद काट्नुहोला। र त्यसै गरी हामीलाई फोटो सेवा भनेर 2500 सहयोग पठाउनु भएको छ हाम्रो कर्ताजीहरू गणेश प्रसाद पोखरेलज्यू र उहाँबाट कविदत्त पोखरेलज्यू, भवनाथ पोखरेलज्यू, यमकुमारी पोखरेलज्यू र रामकुमार पोखरेलज्यू, उहाँहरू थामबासीको नाममा बुवा गणेश प्रसाद पोखरेलज्यूबाट। त्यसै गरी प्रमिला जोशीबाट अनन्तमान जोशी, विमला जोशी, बिन्दुमान जोशी, रम्बा जोशी, तुलसीमाया जोशी र विश्वमान जोशी। त्यसै गरी कर्ता यशोदा खड्काबाट कविराज खड्का र निम कुमारी खड्का। त्यसै गरी कर्ता सीतारामको मातापिताको नाम कृष्णबहादुर थापा, धनमाया थापा। त्यसै गरी कर्ता काली थापाज्यूबाट विष्णुमाया थापा, नरबहादुर थापा, हस्तबहादुर थापा, सरकिनी थापाजी। त्यसै गरी कर्ता माइलीज्यूबाट बोगतीबाट दमन्त बोगती, खड्कबहादुर बोगती, रामबहादुर बोगती, बुन्ते बोगती, अर्जुन बोगती, रामभक्त बोगती र चित्रकुमारी समस्त पितृहरू। त्यसै गरी कर्ता उत्तरा विष्टबाट कुमार विष्ट, ज्ञानबहादुर विष्ट, पूर्णमाया विष्ट र त्यसै गरी प्रीति ध्वज जोशी केसीज्यू। त्यसै गरी जगत कुमारी केसी, ठुलोमाया केसी, सुदीप विष्ट, विसुन्धर केसीज्यू र सागरनाथ ढकालजीबाट मेघ कुमारी ढकाल, बेटनिधि ढकाल, पिताम्बर ढकाल र त्यसै गरी धन्यश्वर ढकाल। कर्ता रामेश्वरी श्रेष्ठबाट
हरिमाया श्रेष्ठ, भुवनेश्वरी श्रेष्ठ, सचिन श्रेष्ठ, रामकृष्ण श्रेष्ठ, आशाकाजी श्रेष्ठज्यू। त्यसै गरी कर्ता बद्रीप्रसाद दुलालजीबाट लोकमान ढकालज्यू, लोकमान दुलालज्यू र त्यसै गरी तिलकुमारी दुलाल, पदमकान्त दुलाल, विष्णुमाया दुलाल र कर्ता मथुरा थापाबाट इन्द्रबहादुर थापा, दिलकुमारी थापा, श्यामकाजी थापा, जगतबहादुर थापा, टेकबहादुर थापा, लीलाबहादुर थापा, जानुका देवी थापा र लोकमाया थापा। कर्ता रामप्रसाद चौलागाईबाट भुवनेश्वरी चौलागाई, मद मेघनाथ चौलागाई र त्यसै गरी थन्दकुमारी चौलागाई। त्यसै गरी चिनुमैया थापा र उहाँहरूको नाम लिइसकेँ। सरोजा मालाकारजीबाट हेमराज बडेल, कृष्णलाल मालाकार र भगवती भडेल उहाँहरू परिवार। त्यसै गरी मन थापा, ध्रुव थापा परिवार, चन्द्रबहादुर नासिङ, छलीकुमारी नासिङ, ध्रुव घिउकुमारी परिवार र कान्छी थापा। त्यसै गरी कर्ता कृष्णबहादुर पण्डितजीबाट प्रेमबहादुर पण्डित, बिनुकुमारी पण्डित र कर्ता शारदा श्रेष्ठज्यूबाट उहाँका परिवार हुनुहुन्छ धनसुन्दर श्रेष्ठ, कृष्ण सुन्दर श्रेष्ठ, लक्ष्मीनारायण श्रेष्ठ, साजना श्रेष्ठ। त्यसै गरी कर्ता नारायणदेवी श्रेष्ठबाट कृष्ण प्रसाद कर्माचार्य, गणेशमाया कर्माचार्य, माधवराज भण्डारी, मोहनदेवी राज भण्डारी, कान्छीमाया राज भण्डारी र मोती मायाराज भण्डारी, मोती मायाराज राज भण्डारी। त्यसै गरी जगनदेवी राज भण्डारीबाट गोपालदास राज भण्डारी, चम्पादेवी राज भण्डारी, कृष्णप्रसाद राज गऱ्यौँ। जो कर्ण महाराजले यमलोकमा पुग्नु हुँदा यमराज र अनि उहाँ स्वर्गलोकमा पुग्नु हुँदा स्वर्गमा इन्द्रदेवले भोजन पस्किने क्रममा उहाँले अन्न प्राप्त गर्नु भएन, किनकि उहाँले सुन, चाँदी, हीरा, मोती मात्रै समर्पण गर्नु भएको रहेछ। अन्नदान महादान भनिन्छ, अन्नदान जीवनदान भनिन्छ। त्यसैले यो जीवनदान हो अन्नदान भनेको र अन्नदानको बारेमा उहाँलाई ज्ञान दिनुभयो र उहाँ धरतीमा फेरि 16 दिनको लागि पितृमोक्षार्थको लागि धरतीमा आउनुभयो। ऋषिको ऋण चुकाउनुभयो, देवको ऋण चुकाउनुभयो, तर पितृहरूको ऋण चुकाउनु बाँकी रहेछ। त्यसैले कर्ण यहाँ धरतीमा आउनुभयो र त्यसै गरेर आज हामी यहाँहरूलाई एउटा वायु पुराणको कथा सुनाउन चाहन्छु। वायु पुराणमा एक पटकको कुरा हो, जुन गयासुर नाम गरेका जो असुरले भगवान ब्रह्माजीसँग तपस्या गरेर वरदान प्राप्त गर्नुभयो। वरदान प्राप्त गर्नु भएपछि सबै देवी देवताहरू कम्पमायन हुनुभयो, किनकि स्वर्गमा सबैजनालाई बस्ने ठाउँ पुग्दैन। भनिन्छ स्वर्गलोक तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ते यह स्वर्गलोक भोग नरहित इति स्वर्गम। स्वर्गमा गएको व्यक्ति स्वर्गमा सधैँ बस्न किन पाउँदैन भने स्वर्ग ठाउँ धेरै टाढा छैन, स्वर्ग धेरै ठुलो छैन। त्यसैले सबै आत्मा स्वर्गमा सधैँ बस्न पाउँदैन। स्वर्गमा समस्त देवी देवताहरूको वासस्थान हो भने समस्त भक्तहरू खाली स्वर्गै जान चाहनुहुन्छ। त्यसैले यानी ब्रह्माजी भन्नुहुन्छ मर्ते मण्डलबाट आउने गन्तव्य स्थान बनेकै स्वर्ग बनेको छ र स्वर्गमा भक्तहरू आउन चाहन्छन्। तर यहाँ शास्त्रमा गीताको 9 अध्यायको 21 श्लोकमा भगवान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ, हे अर्जुन, स्वर्गमा गएको व्यक्ति स्वर्गमा सधैँ बस्न पाउँदैन। तेताम भूताम स्वर्गलोके विशालम। स्वर्गलोक धेरै विशाल छ, तर छिन्ने पुण्य मर्ते लोक विसन्ति। स्वर्गमा गएको मनुष्य किन सधैँ बस्न पाउँदैन भने त्यहाँ धेरै भक्तहरू बस्न पाउँदैन, धेरै ठुलो ठाउँ नभएको कारणले। अत्यन्त सुन्दर ठाउँ हो,
तर सुन्दर ठाउँ भए पनि सधैँ बस्न नपाउने, किनकि त्यो ठाउँमा धेरैजना नअटाउने। कारण किन भन्दाखेरि जसरी हामीले यो विश्व ब्रह्माण्डमा एउटा सिङ्गापुरलाई सानो देश र राम्रो देश मानिन्छ, अत्यन्त रमणीय देश मानिन्छ सिङ्गापुर, अत्यन्त सुन्दर छ, कहीँ धुलो कहीँ फोहोर मैला देख्न पाउँदैन, त्यहाँ कसैले पनि देख्न पाउँदैन, त्यस्तो सुन्दर छ। त्यस्तै स्वर्गलोक अत्यन्त सुन्दर छ, तर त्यहाँ सधैँ बस्न पाउँदैन। यहाँ स्वर्गलोक भोग नरहितै स्वर्गमा गएको मनुष्य सधैँ स्वर्गमा बस्न पाउँदैन। त्यसैले ना तोहम कामयम राज्य ना स्वर्ग ना पुनर्भव भागवत सङ्गी संज्ञास्तानाम मर्तानाम किमुताशिष। श्रीमद् भागवतको प्रथम स्कन्धमा यो कथा आउँदछ कि स्वर्गमा गएको मनुष्यले स्वर्गको शान्ति पाउँदैन, सधैँ आनन्द पाउँदैन। त्यसैले स्वर्गबाट फेरि फर्किनुपर्छ। छिन्ने पुन्ने मर्ते लोक विसन्ते, यहीँ आउनुपर्छ, पुनर्जन्म लिनुपर्छ। तर यहाँ आत्मदेव ब्राह्मण गोकर्णलाई के बताउनुहुन्छ? गोकर्णले भने, हे पिताजी, जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः, अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत जागृत। गोकर्ण महाराज आत्मदेव ब्राह्मणलाई भन्नुहुन्छ, जन्मिएर मर्ने कर्म चाहिँ कहिले नगर्नु है पिताजी, दुःखदायी ठाउँ छ, शरीर अस्थिर छ र मोह मायाले घेरिएको छ। अनि यो चिन्ताको अग्निमा हामी होमिनुपर्छ, चिन्ताको ज्वालामुखीमा जल्नुपर्छ। त्यसैले यो ठाउँमा आउने कर्म नगर्नु भन्नुहुन्छ। स्वर्गमा गए सधैँ बस्न नपाउने, शास्त्र भन्नुहुन्छ यहाँ बस्ने ठाउँ, यहाँ आउने कर्म गर्दै नगर्नु भन्नुहुन्छ। स्वर्गमा जाउँ बस्न सधैँ पाउँदैन। त्यसैले स्वर्गलोक भोग नरहितै ती स्वर्गमा गएको मनुष्य स्वर्गमा बस्न पाउँदैन। त्यसैले आज ब्रह्माजी वामन यानि पुराणमा के लेखेको छ भने, ब्रह्माजी भन्नुहुन्छ गएर गयासुर स्वर्गमा आक्रमण गर्न खोजेको देखेर एक दिन ब्रह्माजीले गएर गयासुर नाम गरेको असुरलाई भन्नुहुन्छ, गयासुर, मलाई ब्रह्मयज्ञ गर्ने इच्छा जागेको छ तिम्रो कलेवरमा, तिम्रो शरीरमा, तिम्रो देहमा, तिम्रो कलेवरमा मलाई ब्रह्मयज्ञ गर्ने इच्छा जाहेर भएको छ। अब ब्रह्माजीको इच्छालाई गयासुरले स्वीकार गरे, हुन्छ प्रभु भनेर, र गयासुरको शरीरमा ब्रह्मयज्ञ गर्न खोज्दाखेरि ब्रह्म अग्नि प्रज्वलन गर्दा गयासुरलाई तापले पीडा हुन थाल्यो। त्यसपछि गयासुरले प्रार्थना गर्दछन् कि हे प्रभु, हे पितामह, हे पिताजी, हे ब्रह्माजी, मलाई शरीरलाई धेरै कष्ट भयो, हजुरले अग्नि प्रज्वलन गर्नुहुँदा मेरो शरीरमा दुःख भएको छ। अब गयासुरको यो वचन सुनेर भगवान विष्णु, किनकि गयासुरले अनन्त समय भगवान विष्णुको साधना, तपस्या, आराधना, प्रार्थना गरेर नै स्वर्गको इच्छा प्राप्त गरेको, इच्छा प्राप्त भएको थियो। त्यसैले गयासुरले भन्दछ, मलाई धेरै ताप भएको छ, पीडा भएको छ, मेरो रक्षा गर्नुहोस्। हजुरले ब्रह्म यज्ञ गर्न खोज्नुभयो, त्यो यज्ञ पुरा गर्नको लागि मेरो कलेवरमा भएको पीडा र कष्टलाई मेटाइदिनुस् भनेपछि भगवान विष्णुको आगमन भयो। भगवान विष्णुले जब गयासुरको शरीरमा आफ्नो पाउ स्पर्श गरिदिनु भयो र आफ्नो चरण स्पर्श गरिदिनु भएपछि त्यो चरण स्पर्शको प्रतापले गयासुरलाई शान्ति मिल्यो, अनन्त आनन्द मिल्यो, अनन्त आनन्दको अनुभूति भयो र ब्रह्मयज्ञ पूर्ण भयो। गयासुरभित्र भएको स्वर्ग प्राप्तिको इच्छा मेटियो, इच्छा रहेन,
इच्छा समाप्त भयो, किनकि भगवानको चरण जहाँ पर्दछ त्यहाँ केही पनि इच्छा रहँदैन। त्यसैले त कबीरजीले बताउनु भएको, माया मरान मन मरा मरमर गए शरीर, आशा मरान तृष्णा मरा कह गए दास कबीर। संसारमा न मायाको मृत्यु हुन्छ न इच्छाको मृत्यु हुन्छ, र जे जस्तो प्राप्ति इच्छा हुन्छ नि त्यो सबै इच्छा मेटिन्छ। त्यसैले कहिले मेटिन्छ भन्दा भक्ति मार्गमा लागेपछि मेटिन्छ, होइन भने कहिले पनि हाम्रो इच्छा मेटिँदैन, माया मर्दैन, इच्छा मर्दैन, तृष्णा मर्दैन, अहङ्कार मर्दैन। तर आज भगवान श्री नारायणको चरण स्पर्श भएपछि गयासुरको स्वर्गमा आक्रमण गर्ने इच्छा मेटियो, देवताहरूलाई दुःख दिने इच्छा मेटियो, स्वर्ग प्राप्त गर्ने इच्छा मेटियो। र यसरी गयासुरलाई आज हामी गोकर्णमा गएर गयामा गएर श्राद्ध गर्ने गर्दछौँ। भारतमा पनि गया पाइन्छ, यहाँ पनि हामी गोकर्ण स्थानमा श्राद्ध गर्ने चलन छ। 16 दिनसम्म 16 श्राद्ध, किनभने पितृलोकमा पितृ आत्माहरू पितृलोकमा बस्नुहुन्न यो 16 दिनसम्म। र हामी बसेको लोकलाई मृत्युलोक भनिन्छ भने हामीभन्दा एक लोक माथिलाई पूर्वलोक भनिन्छ। त्यो पूर्वलोक भनेकै पितृलोक हो। हाम्रो 1 वर्ष हुन्छ, पितृहरूको 1 दिन हुँदछ। त्यो 1 दिनमा पनि यो 16 श्राद्धमा चाहिँ पितृ आत्माहरू हाम्रो परिवारको आशा राखेर धरतीमा अवतरित हुँदछ। त्यसैले पितृमोक्षार्थ हामीले पितृपक्षको दिनमा जो धामगमन भएका छन्, जो स्वर्गवास हुनुभएका छन्, ती आत्माहरूको नाममा हामी श्रद्धाञ्जली पाठ गऱ्यौँ, मेहेर सागर पाठ गऱ्यौँ, हामीले पुष्पाञ्जली पाठ गऱ्यौँ र आत्मा मोक्ष होस् भनेर दीप प्रज्वलन गऱ्यौँ, आरती उतार्यौँ र पितृमोक्ष होस् भनेर हामीले परमात्मासँग प्रार्थना गऱ्यौँ। र आज हजुरहरूले गयासुर जसको नाम, जसको शरीरमा आज लाखौँ भक्तहरूले शरीर उहाँको तनमा उहाँको कलेवरलाई नै स्थल बनाइएको छ र पवित्र स्थल भनेको गयासुरलाई लिँदछ। तर गयासुर पवित्र स्थल भए पनि र गयामा गएर जब धुन्धकारीलाई तार्न लाग्दाखेरि धुन्धकारीको आत्मा कसरी तरेन भन्ने विषय अगाडिको प्रसङ्गमा बताउनेछु। आउनुहोस् एउटा भजनको हामी आनन्द लिँदै जाउँ, भजनको साधना गरौँ, भजनमा समाहित हौँ र भजनले हामीलाई आत्मालाई शान्ति दिँदछ। र परमादरणीय भक्तजन आउनुहोस् एउटा मिठो भजनको आनन्दमा समाहित हौँ। सदैव सिरहन नन कोई ऐसै सन सार पाटीमा, सदैव सिरहन नन कोई ऐसै सन सार पाटीमा, ऐसै सन सार पाटीमा। बसोला भानी महल बनायो, सुनौलो दरबार, बसोला भानी महल बनायो, सुनौलो दरबार, मर्दा मसारा हरौन जाने दिलौनी घर बार,
खिजै रातिमा सदैव सिर हन्नन कोही यसै संसार पाटीमा। गई गए साधु, गई गए योद्धा, गई गई अवतारी, गई गए साधु, गई गए योद्धा, गई गई अवतारी। तीन कोठियों सुन को दरबार किस्मती फुलवारी के बाधी लगी छाती माँ के बाधी लगी छाती माँ सदैव सिर हन्नन कोई ऐसे संसार पाटी माँ ऐसे संसार पाटी। ताली भक्तजन भक्ति भावमा समाहित हुनुहोस्। आज कोही पनि संसारमा कसैले केही लिएर गएको छैन। हामीले केही छोडेर जानु छ। समाजको लागि, ऋषिमुनिको लागि, देवताको लागि, गुरुजनको लागि, आफ्नो सन्ततिको लागि संस्कार छोडेर जाउँ, भक्ति भाव छोडेर जाउँ, परमात्माको भक्ति सबैलाई प्रदान गरौँ। आज पितृ मोक्षार्थको दिन सबै भक्तहरूले पितृलाई स्मरण गरौँ र भक्ति भावमा समाहित हौँ। जय होस्। अहिले छ बेला बखत साथी खोज गयो धर्मको। अहिले छ बेला बखत साथी खोज गयो धर्मको। ज्ञानको ज्योति तेज गरिबालो यो मानव कर्मको। ज्ञानको ज्योति तेज गरिबालो यो मानव कर्मको। कि जसै हिँड्नु छ रातिमा, कि जसै हिँड्नु छ रातिमा सदैव सिर हन्नन कोही यसै संसार पाटीमा यसै संसार पाटीमा यसै संसार पाटीमा यसै संसार पाटीमा। सधैँ बसिरहन कोही यसै संसार पाटीमा। त्यसर्थ भक्त सुन्दर साजी, आज हामीले यहाँ फोटोहरू देखिरहेका छौँ। कोही धेरै बुजुर्ग हुनुहुन्छ भने कोही सानो बालक पनि धाम जानुभएको छ, संसार छोड्नु भएको छ। त्यसैले कालले कहिले पनि उमेर तोक्दैन। यति वर्ष भयो, यति वर्षपछि लान्छु, यति बेला यिनको पालो हो भन्दैन। त्यसैले समय हाम्रो हातमा छैन र आज धुन्धकारीको आत्मा तरोस् भनेर गयासुरमा गएर गोकर्ण महाराजले जुन श्राद्ध गर्नुभयो। श्राद्धको अर्थ हुन्छ श्रद्धा।
पितृ मोक्षार्थ श्रद्धा गर्नुभयो। तर धुन्धकारीको आत्मा कहिले भैँसको रूपमा, कहिले हात्तीको रूपमा, कहिले विकराल रूप लिएर, अनेक रूप लिएर धुन्धकारी आउँदछ। अनि गोकर्णले आत्मालाई सोध्दछ, तिमी को हौ, किन हौ, के को लागि यहाँ मलाई दुःख दिन आएको। उनले भन्छ, अहम तोदै भ्रातः, म हजुरको भाइ हुँ, हे दाजु मलाई चिन्नुहोस्। अरे धुन्धकारी, तिम्रो नाममा मैले गोकर्णमा गएर, गयासुरमा गएर मैले श्राद्ध गरेको थिएँ, तिमी किन तरेनौ र? गोकर्णले प्रश्न गरेको धुन्धकारी उत्तर दिँदछ, गया श्राद्ध सतिर्नापि मुक्तिर्मेन भविष्यति। एक पटक होइन 100औं पटक श्राद्ध गर्नु भए पनि मेरो आत्मा तरन तारण हुँदैन, किनकि मलाई मेरै अर्धाङ्गिनीहरूले मारेर आफ्नै गृहमा मलाई राखेको हुनाले मेरो आत्मा तरेको छैन। अब सूर्यनारायणसँग आग्रह गरेर गोकर्ण महाराजले अनि श्रीमद् भागवत कथा लगाएर धुन्धकारी 7औं दिनमा उनको आत्मा सर्वाङ्ग दिव्यम निर्मलम स्वरूपम, सबै अङ्ग निर्मल र पवित्र भएर स्वर्गलोकमा प्रस्थान गरेको कथा भागवतको महात्म्यमा आउँदछ। र आज वामन पुराणमा गयासुरको लागि ब्रह्माजीले, किनकि गयासुर स्वर्गमा गएर दुःख दिन लागेको देखेर उनकै तनभित्र ब्रह्मयज्ञ गर्नुभयो, उनकै कलेवरभित्र, उनकै शरीरलाई नै शुद्ध मानेर। तपाईँ हाम्रो पनि आत्मा मोक्ष हुनुपर्छ। 83,79,979 जन्म धारण गरे पश्चात हामीले मनुष्य जन्म प्राप्त भयो। यो मनुष्य जुनीबाट हामी मोक्ष हुनको लागि अब कुनै पनि जुनी धारण गर्न नपर्नको लागि 20 सती र 9 वारी चर 10 पक्ष रौद्र कीत 30 चतुर्पदय 84 लक्ष्य 4 लाख छारपात 9 लाख जल जन्तु 10 लाख पंक्षी 11 लाख कीट पतंग 20 लाख वृक्ष 30 लाख पशु जुनी बात मात्रै हामीले मनुष्य चोला प्राप्त गरेको। त्यसैले महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, मानके देह अखण्ड फल पाएके सो पाएके वृथा क्यों गमाय। पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभ्ये न शरीरम पुनः पुनः। पितृमोक्ष होस् भनेर मनुष्य जुनी धारण गर्दा वायुदेवलाई, अग्निदेवलाई, पृथ्वी मातालाई, वरुण देवलाई अनि नक्षत्रहरूलाई 27 नक्षत्रहरूलाई, सूर्यदेवलाई, चन्द्रदेवलाई अनि जुन दिक्पाल देवलाई, अश्विनी कुमारलाई, त्यसै गरी वायुदेवलाई र समस्त देवी देवतालाई आह्वान गरेको हुन्छ। पितृश्राद्ध गर्दा समस्त 33 कोटी देवी देवतालाई प्रार्थना गरेको हुन्छ, पञ्चतत्त्वलाई प्रार्थना गरेको हुन्छ, पञ्चप्राणलाई पान अपान व्यान उदान समान अनि पञ्चतत्त्व पृथ्वी जल अग्नि वायु आकाश 4 अन्तस्करण मन बुद्धि चित्त अहम अनि त्यसैलाई नै हामी भित्र भएका यी 25 प्रकृतिहरूलाई परमात्मामा समाहित गरियो भने हामी न पितृ आत्मा बन्नुपर्छ, न नर्क जानुपर्छ, न प्रेत आत्मा बन्नुपर्छ, न मनुष्य हुनुपर्छ, न चराचुरुङ्गी, न पशु प्राणी, न कीट पतंग, न हामी न यक्ष, न गन्धर्व, न किन्नरहरू कुनै पनि जुनी धारण गर्नु पर्दैन। यदि हामी आत्मा मोक्ष हुने कथा श्रवण गरियो भने हजुरहरूलाई म भोलिको प्रसङ्गदेखि गरुड पुराणमा श्रीकृष्णले गरुडजीलाई सुनाउनु भएको कथा
हजुरलाई श्रवण गराउँदै जानेछु। भगवान् श्रीकृष्णले पशु प्राणी कति प्रेम गर्नुभएको छ, किन यो 16 श्राद्ध कति शुद्ध हुनुपर्छ। सकिन्छ भने हामी भुइँमा विश्राम गर्नु र ब्रह्मचर्य पालन गर्नु 16 दिनसम्म, अनि हामीले शुद्ध आहार शुद्ध विहार मात्रै, शुद्ध आहार मात्रै भोजन ग्रहण गर्नु, शुद्ध शाकाहारी भएर र खानपिनको ध्यान दिनु। हामीलाई धेरै नियम बताएको छ पितृमोक्षको लागि। तसर्थ एउटा कथाको प्रसङ्ग याद आयो र एक दिनको कुरा हो। 2 जना दाजुभाइ थिए जसको नाम जोग र अनि भाइको नाम भोग। दाजुको नाम जोग थियो, भाइको नाम भोग थियो। 2 जना मध्ये दाजु चाहिँ असाध्यै धनी, भाइ चाहिँ असाध्यै गरिब। एक दिन दाजु भाउजूले देउरानीलाई घरमा श्राद्ध आयो, पितृमोक्षको दिन 16 श्राद्धको बेलामा पितृपक्षमा बोलाउनु भयो। बोलाएपछि घरमा धेरै काम गर्न लगाए अनि आफन्त सबैलाई प्रसाद खानलाई बोलाए। जेठानीले र भोगका श्रीमतीले, जोगका श्रीमतीले सबैलाई बोलाउनु भयो। उनको दाम्पत्यले सबैजना आउनुभयो। तर पितृहरूले पनि यो श्राद्ध पितृपक्षमा श्राद्ध प्रसाद ग्रहण गर्नको लागि पितृहरू पनि दैलोमा आउनुभयो। दैलोमा आउनु हुँदाखेरि पितृहरूले प्रसाद ग्रहण गर्नको लागि आउनुभयो, पितृलोकबाट आउनुभयो। र त्यो जोगको अर्धाङ्गिनीले आफ्नो देउरानीलाई काम मात्रै गराए, प्रसाद खिलाएन। भोकै जान्छु है, मैले काम गरिसकेँ, जान्छु भन्दा जाऊ भनेर पठाइदियो। पठाइदिइसकेपछि उनको मनमा धेरै खिन्न भयो र आफन्त स्वजनलाई धेरै प्रसाद खिलाए जेठानीले। तर देउरानीलाई गरिब देखेर, दरिद्र देखेर, दुखी देखेर उनलाई हेपेर प्रसाद नखुवाई पठाए। र त्यो अवस्था देखेर पितृहरूको चित्त दुख्यो। यस्तो घरमा हामी पनि प्रसाद खाँदैनौँ भनेर पितृहरू नदीमा गएर बस्न थाल्नुभयो। र ती देउरानी जसको चाहिँ भोगको अर्धाङ्गिनी थिए र उनले पनि आफ्नो घरमा केही पनि नभए पनि मैले पनि पितृ तर्पण गर्छु, मसँग अन्न छैन, द्रव्य छैन, अनि फलहरू छैन, पुष्पहरू छैन, मसँग श्रद्धा त छ नि भनेर नदीको तटमा गएर आफ्नो सन्तानलाई लिएर जल तर्पण गर्न लाग्ने बेलामा मनमा लाग्यो अब बच्चाहरू त हो, आमा साह्रै भोक लाग्यो, खानेकुरा के छ दिनुस् न भन्दा खानेकुरा केही पनि रहेन, केही पनि छैन। जेठानीले सबैलाई बोलाए र आफ्ना जेठाजुले सबै स्वजनलाई बोलाए, प्रसाद खिलाए। तर आफू दरिद्र भएको कारणले काम मात्रै गराए, प्रसाद खिलाएन। दुखी भएर नदीको तटमा बसेर अब हामी श्रद्धा र प्रेमले हाम्रो पितृहरूलाई मोक्ष होस् भनेर मनले मात्रै भए नि प्रार्थना गरौँ भनेर प्रार्थना गर्न लाग्नुभयो। पितृहरू त्यहीँ हुनुहुन्थ्यो। जुन जेठाजु र जेठानीको घरमा प्रसाद ग्रहण गर्न आएका पूर्वजहरू पितृहरू तिनीहरू त्यहाँ जानु भएन, प्रसाद ग्रहण गर्नु भएन। तर ती भोगका अर्धाङ्गिनी भोग र उनका सन्तान बसेको ठाउँमा पितृहरू आउनुभयो र पितृ मोक्ष होस् भनेर प्रार्थना गरिरहनु भयो। जसरी अघि हामीले मेहेर सागर पाठ गऱ्यौँ, अघि हामीले पुष्पाञ्जली प्रार्थना गऱ्यौँ पितृहरू मोक्ष होस् भनेर, त्यस्तै ती परिवारहरूले पनि केही दान दिन नसके पनि, पितृलाई अन्न द्रव्य दान दिन नसके पनि प्रार्थनाको दान भइरह्यो। पितृहरू प्रसन्न हुनुभयो। अलिक पर श्राद्ध गरिरहेको ठाउँमा बच्चाहरू भोकाएकोले बच्चाहरू गएर हामीलाई केही खानेकुरा दिनुस् न, भोक लाग्यो भनेपछि पङ्क्तिमा बस्दाखेरि त्यो बच्चाहरू पङ्क्तिमा बस्ने बित्तिकै त्यहाँ स्वर्णको थाल प्राप्ति भयो। किनकि ती भोगका पितृहरूले आशीर्वाद दिनुभयो
र यिनीहरू समृद्धि होस्, सम्पत्ति वृद्धि होस्, सुख सैयल प्राप्त होस् भनेर पितृहरूले आशीर्वाद दिएको हुनाले बसिरहेकै ठाउँमा स्वर्णको थाल प्राप्त भयो। ग्रहण गर्ने भोजनहरू मेवा मिष्ठान प्रशस्त प्राप्त भयो। त्यो देखेर अन्य त्यहाँ पितृ मोक्ष होस् भनेर कामना गर्न त्यहाँ कार्य गरिरहेका नदीको तटमा त्यो देखेर उनीहरू अचम्भित हुनुभयो। र यो सन्तानहरूलाई कसरी हामीले त एउटा साधारण थाली दिएको थिएँ, स्वर्णको थाल कसरी प्राप्त भयो र यो अचम्भित भयो। हजुरले श्री स्वस्थानी कथामा जसरी गोमा ब्राह्मणीले आफ्नो महिनाव्यापी कथा गर्नको लागि उहाँले एउटा गोबर भाँडोमा राख्दाखेरि त्यो स्वर्णमा परिणत भएको कथा स्वस्थानीमा श्रवण गर्नुहुन्छ। तर आज यहाँ भोगले पनि, भोगका अर्धाङ्गिनी भोग सन्तानहरूले केही पनि दिन नसके पनि जल भए पनि तर्पण दिन्छु पितृहरूलाई भनेर तर्पण गर्दा पितृहरू खुसी भएर स्वर्णको थाल दान बालकहरूलाई प्रदान गरियो। र अर्को वर्ष पितृ कार्यमा यस्तै स्वर श्राद्धमा फेरि ती भोग र उनको परिवारले आफ्नो जेठानी जेठाजु लगायत सबै स्वजनहरूलाई यसरी नै कार्य गर्नुभयो, प्रसाद खिलाउनुभयो। भोग व्यञ्जन 56 भोग व्यञ्जन बनाएर पितृ मोक्षको लागि प्रसादहरू तयार गर्नुभयो र सबै स्वजनहरूलाई प्रसाद खिलाउँदाखेरि जेठानी र जेठाजुले क्षमा याचना गर्नुभयो, माफी माग्नुभयो। किनकि गत वर्ष हामीले तिमीलाई हेला गरेकोले हाम्रो घरमा पितृ आउनु भएनछ सायद, त्यसैले यो वर्षभरिमा हामी धेरै दरिद्र भएर गयौँ, हामी रोगी भयौँ, दरिद्र भयौँ, सम्पत्तिको सम्पन्न थियौँ हामी तर विपन्न भयौँ, दरिद्र भयौँ। त्यसैले सम्पत्ति पनि त्यहाँ आउँछ जहाँ परमात्माको नाममा सत्कर्म गरेर दान पुण्य गरेको हुन्छ, जहाँ दिन दुखीको सेवा गरेको हुन्छ, जसले पितृ मोक्षार्थ कार्य गरेको हुन्छ, त्यस्तो घरमा जहाँ सबैको आशीर्वाद हुन्छ, लक्ष्मी माताको पनि आगमन हुन्छ। अन्याय पार्जितम द्रव्यम 10 वर्ष तिष्ठन्ति प्राप्तयं च एकादश वर्ष समलञ्च विनश्यते। त्यसैले लक्ष्मी माता भन्नुहुन्छ सत्कर्ममा मलाई लगानी गर्यो भने त्यो घरमा म पटक पटक फिर्ता जान्छु, दुष्कर्ममा लगायो भने, अहङ्कारमा खर्च गरियो भने, कसैले देखाउनेको लागि खर्च धेरै गर्छन्, देखाउतीको लागि भने लक्ष्मी माता दुखी हुन्छ। त्यसर्थ आज पितृ मोक्षार्थ कार्य र ती जोग र उसको अर्धाङ्गिनीले क्षमा याचना गरे। त्यसैले संसारमा हामीले सबै प्राणीको उद्धार होस्। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कसैलाई दुःख नहोस्, कोही पनि रोगी नहोस्, कसैलाई पनि अतृप्त नहोस्। समस्त पितृ देवताहरूले हामीलाई आशीर्वाद दिउन्, पितृ मोक्ष होस्, पितृलोकबाट स्वर्ग महरलोक जनलोक तपलोक सतलोक अस्तावरण गायत्री माताको धाम जहाँ इददपा चमोचपा ऊर्ध्वा मध्यवा परमा ज्योति धाम गायत्री धाम जहाँ विद्या ब्रह्म विद्या अनि जुन परम विद्या शक्तिहरूको स्थान, जहाँ उन्मुनी शक्ति अनिवर्चनी शक्ति वास्तविक शक्ति कल्याणी शक्ति तुच्छ शक्ति जो 7 शून्य धाम, त्यहाँ उपरान्त भगवान नारायणको लोक, तत्पश्चात बेहद धाम र अक्षरधाम भन्दा माथि 9 लाख कोष पर हामी जान सकौँ। हामी पितृ बन्न नपरोस्, हामी प्रेत आत्मा बन्न नपरोस्। कोही मृत्यु हुने बित्तिकै उनलाई पिण्ड बनाएर 13 दिनसम्म पितृ आत्माको संज्ञा प्रेत आत्माको संज्ञा दिएपछि अनि 13 दिन पश्चात उनलाई पितृ आत्मा भनेर सम्बोधन गरिन्छ। 13 दिनसम्म त प्रेत आत्माको संज्ञा दिन्छ
हामी मनुष्य कहिले प्रेत बन्न नपरोस्, पितृबाट पनि मुक्त भएर देवलोकमा जान पाइयोस्, दिव्य परम धाममा जान पाइयोस्। यही शुभ भावना र शुभकामनाको साथमा हजुरहरू चर्चा कथा श्रवण गरिरहनु भएको छ। आत्मा मोक्ष होस्, आत्मालाई तरन तारण होस्, आत्माको कल्याण होस्। सुन्दर साथ भक्त समुदाय, हजुरहरू आज पितृमोक्षार्थ कार्यको लागि भगवान् श्री कृष्ण भन्नुहुन्छ नि, मेरो शरणमा आऊ तिमीलाई म मोक्ष दिन्छु। उहाँ भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। म तपाईँहरूलाई मोक्ष दिनेछु, तपाईँहरू मेरो शरणमा आउनुहोस्। हजारौँ जन्मको पाप भएको भए पनि त्यो पापलाई मैले भसीभूत पारिदिनेछु, पाप छेदन गरिदिनेछु, पाप मुक्त गरिदिनेछु। तसर्थ आउनुहोस् एउटा मिठो भजनको साथमा हामी केही क्षणमै विश्राम लिनेछौँ, एउटा मिठो भजनको आनन्द लिउँ। बोले भक्तवत्सल भगवान की, समस्त पितृ आत्माओं की। कई जन्मों से बुला रहे हो, कई जन्मों से बुला रहे हो, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। कई जन्मों से बुला रहे हो, कई जन्मों से बुला रहे हो, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। नजरों से नजरें मिला न पाए, नजरों से नजरें मिला न पाए, मेरी नजर का कसूर होगा, मेरी नजर का कसूर होगा। कई जन्मों से बुला रही हो, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। पर्दा हटाना जरूर होगा। कई जन्मों से बुला रही हूँ, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता
जरूर होगा। पिता हो, तुम ही तो मेरे मात पिता हो, तुम ही तो मेरे बंधु सखा हो, तुम ही तो मेरे बंधु सखा हो। मुझ में रहे कर मुझ में पर्दा ऐ नाते संग जोड़े कई नाते तुझ संग जोड़े, वही तो नाता जरूर होगा, कोई तो नाता जरूर होगा। कई जन्मों से बुला रही हूँ, कई जन्मों से बुला रही हो, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूरी होगा। हामी पनि जन्मान जन्मान्तरसम्म हाम्रो पूर्वजहरूसँग हाम्रो सम्बन्ध छ। सम्बन्ध परमात्मा भन्नुहुन्छ। हामी 7 पुस्ता हाम्रो सम्बन्ध भन्छौँ, हामी 8 पुस्ता सम्बन्ध भन्छौँ। सबैको आफ्नो सम्बन्धी आत्माहरू हुनुहुन्छ। त्यसर्थ यो संसारमा तपाईँ हामीले आत्माहरूसँगको सम्बन्धलाई सद्गुरु महाराज की कृष्ण कन्हैया लाल की आत्माहरूको विषयमा तपाईँ हामी चर्चा श्रवण गरिरहेका छौँ। र आत्माको कहिले मृत्यु हुँदैन, शरीरको मात्रै मृत्यु हुन्छ। शरीर हाम्रो शरीर त संसारमा शरीर बनेको त शरीर रहने हो नि त। त्यसैले अस्ति जायते वर्तते विपरिणमते अपिछेति विनाशयति। शरीर चाहिँ जन्मिने, बढ्ने, परिवर्तन हुने, मृत्यु हुने, तर आत्माको न कहिले जन्म हुन्छ न कहिले मृत्यु हुन्छ। श्री कृष्ण भन्नुहुन्छ गीतामा, हे अर्जुन, जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्यतुं नातुं शोचितुमर्हसि। कोही व्यक्ति जन्मिने भनेकै मृत्युको लागि हो। तसर्थ यो संसारमा जन्म मृत्यु भइरहन्छ। जन्म जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख। तस्मात् जागृत जागृत जागृत। जन्मिने र मर्ने चक्रमा आयौँ नि त हामी। अन्य लोकमा मृत्यु छैन। अन्य लोकलाई भोग्य भूमि भनिन्छ। यो मृत्यु लोकलाई कर्मभूमि भनिन्छ। अन्य लोकमा कहीँ पनि जन्म मृत्यु हुँदैन। त्यसैले अन्य लोकमा गएर प्रस्थान गर्ने, फर्किने मात्रै हो। तर मृत्यु र जन्म चाहिँ यही लोकमा मात्रै हुन्छ। त्यसैले हामी मृत्युबाट मोक्ष पक्षमा जानको लागि, हामी यो आदि दुनियाँबाट अनादि दुनियाँमा जानको लागि, हामी परा दुनियाँबाट अपरा दुनियाँबाट परा दुनियाँमा जानको लागि हामीले मोक्ष हुने साधना गर्नुपर्दछ। किनकि भीष्म पितामहले मोक्षको साधना गर्नुभयो। भीष्म पितामहले श्री कृष्णलाई सोध्नुभयो,
हे कृष्ण, म जस्तो इच्छा मृत्यु वर्णन पाएको, मैले जतिखेर चाहे त्यतिखेर मृत्यु मेरो पासमा आउन पाउने, काल देवता मैले बोलाउने बित्तिकै हाजिर हुने, तैपनि यो सैया म बाणको सैयामा किन सुत्नु पर्यो? मलाई किन मृत्यु हुन मन लागेन? मेरो पूर्व जन्मको इतिहास बनाइदिनुस् भनेपछि श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे भीष्म पितामह, तपाईँले कयौँ जन्म अगाडि तपाईँले एउटा कर्म गर्नुभएको, तपाईँले जानेर गर्नुभएको होइन, नजानेर गर्नुभएको। तपाईँ राजा हुनुहुन्थ्यो, तपाईँले जुन सिंहासनमा बसेर तपाईँ घोडाको साथमा तपाईँ बेल यानि घोडा ठुलो चाहिने गाडामा बसेर ठुलो तपाईँ बग्गीमा बसेर जाने क्रममा घोडा चलाउँदै गर्दा घोडाले बाटो अगाडि बढ्न चाहेन। के रहेछ अगाडि बनेर यसो हेर्दा एउटा लामो सर्प रहेछ। त्यो सर्पलाई देखेर तपाईँले आफ्नो हातमा भएको लट्ठीले तपाईँले यसो गरेर त्यो सर्पलाई पछाडिपट्टि फ्याँकिदिनु भयो। त्यो सर्प गएर काँडामा गएर बस्यो, काँडामा गएर बिज्यो। सर्पलाई जब आफ्नो प्राण बचाउनलाई काँडाबाट निक्लिन खोज्छ, झन्झन सर्प गाडिँदै जान्छ र पीडा बढ्दै जान्छ र सर्पले तपाईँलाई श्राप दियो, सयौँ जन्म पश्चात भए पनि मलाई जसले यसरी काँडामा फ्याँकेर मलाई पीडादायी जीवन दियो, यिनको पनि त्यही पीडादायी जीवनले मृत्यु हुनु परोस् भनेर सर्पले श्राप दिएको हुनाले हे भीष्म पितामह, तपाईँलाई पनि बाण सैयामा सुत्नु पर्यो। तपाईँको शिर पनि बाणमा, हात पनि बाणमा, यो हातको हड्केला पनि बाणले छेडेको छ। सारा अङ्ग छेट बिछेट भएर पाउदेखि शिरसम्म बाणै बाणमा, त्यस्तो तरवारको भाल जस्तो कडा, यस्तो एउटा सियोले खोज्दा त कति पीडा हुन्छ हामीलाई, त्यस्तो तरवारको भालभित्र पसेर भीष्म पितामहले जीवन गुजार्नु पर्यो। त्यसैले भीष्म पितामह पाँच पाण्डवलाई भन्नुहुन्छ, मेरा हे पुत्रहरू हो, दान धर्म राज्य धर्म कर्म धर्म विभाग छ। यस्तो कर्म गर है, मैले पूर्व जन्ममा गरेका कर्मको प्रतापले आज मैले इच्छा मृत्यु प्राप्त भएर पनि म बाणशय्यामा सुतिरहनु पर्यो। तपाईँहरू त्यस्तो कर्म नगर्नुहोस् है। हे मेरा पुत्रहरू, हे पुत्रवधू, तिमीहरूले कहिले यस्तो कर्म नगर्नु। त्यसैले यस्तो भक्ति गर्नु कि जन्म मृत्युको चक्रबाट छुटकारा पाउने कर्म गर्नु। र पाँच पाण्डवहरू भन्नुहुन्छ, हे पितामह, आत्ममोक्ष कसरी हुने? तपाईँले बताउनुभयो, आत्ममोक्ष हुने कुरा कसरी थाहा पाउने? तब पाँच पाण्डवलाई यी कोपी कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। जसले कृष्णको भक्ति गरिसक्यो भने उसको हजारौं जन्मको पाप भएको भए पनि त्यो पाप मेटिन्छ, त्यो पाप नाश हुन्छ। पापी से भी पापियों को करे न इनकार। परमात्माले पापीलाई पनि मोक्ष दिनुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्वे पापेभ्यो मोक्ष इष्यामि मा शुच। जन्मान्तरको पाप पनि मोक्ष गरिदिन्छु भन्नुहुन्छ श्री कृष्णले। त्यसैले तपाईँ हाम्रो पापलाई नाश गरिदिन्छु, मेटाइदिन्छु भन्नुहुन्छ। भीष्म पितामह भन्नुहुन्छ, तपाईँ हामीले एक पटक होइन, 100 पटक होइन, 1000 पटक होइन, 10,000 पटक अश्वमेध यज्ञ गर्नुहोस्, नरमेध यज्ञ गर्नुहोस्। तपाईँ हामीले
जतिसुकै महायज्ञ गरे पनि फेरि पनि जन्म मृत्युको चक्रबाट छुटकारा पाइँदैन। छुटकारा पाउनको लागि भीष्म पितामह भन्नुहुन्छ, दशाश्वमेधे पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। 10,000 पटक अश्वमेध यज्ञ गरे पनि तपाईँ हाम्रो जन्म मृत्यु छुटकारा पाइँदैन। त्यसैले दशाश्व एकोपि कृष्णस्य कृता प्रणाम, एकचोटि मात्रै हे प्रभु हे कृष्ण हामीलाई तारिदिनुहोस् भन्यो भने पनि आत्माको तरन तारण हुन्छ। जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधिन नरानाम छिन्ना पापानाम कृष्ण भक्ति प्रजायते। गरुड पुराणमा महान कुराहरू आउँछ। भगवान विष्णुलाई गरुडजीले सोध्नु भएको कथा र पितृ मोक्षार्थ कथाहरू हजुरलाई भोलिको प्रसङ्गमा श्रवण गराउनेछु। भक्त सुन्दर साथजी, तसर्थ पितृ मोक्ष देवतालाई खुसी पार्न केही गर्नु पर्दैन। देवतालाई खुसी पार्नलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयोक्षति। एउटा मात्रै फुलको थुङ्गा चढाए पनि देवी देवता खुसी हुन्छ, तर पितृहरूलाई खुसी पार्न अलिक गाह्रो छ। किनकि त्यो जोगले घरमा सबैलाई बोलाएर भोजन खिलाउनु भयो, तर आफ्नो देउरानीलाई दुखी बनाएर पठाएकोले पितृले भोजन लिनु भएन। त्यसैले पितृ मोक्षार्थ कार्यक्रम गर्दा पहिला पितृलाई प्रस्थान दिनुपर्छ। ती मैले यहाँलाई हिजो बताएँ, यान्ति देववता देवान पितृ यानी पितृजा भूत यानी भूतिजा यान्ति मधिचिनपिमा। पितृहरूलाई सम्झेर पुष्पाञ्जली, जल तर्पण, दीप प्रज्वलन, भोग व्यञ्जन अर्पण सम्झिनुभयो भने उहाँहरूले दिएको आशीर्वाद, किनकि देवी देवतासँग हाम्रो जन्मान्तर सम्बन्ध छ भने पितृहरूसँग पनि हाम्रो सम्बन्ध छ। किनकि उहाँहरूले दिएको जग्गा जमिन हामीले आफ्नो गृह बनाएर बसेका छौँ, उहाँहरूकै सम्पत्तिले हामी चलेका छौँ, हाम्रै सन्ततिहरू अगाडि बढ्न पाउँछ। त्यसैले यदता चरति श्रेष्ठ तत्त्वदेव तरो जन, हामीलाई बुजुर्गहरूले आशीर्वाद दिएर जानुभयो, आशीर्वाद दिइरहनुहुन्छ। तर विशेष यो 16 श्राद्धमा 16 दिन पितृहरूलाई आशीर्वाद, पितृहरूले 16 दिन आशीर्वाद दिन आउन पाइने दिन कि यमलोकबाट आउन पाइने, स्वर्गलोकबाट आउन पाइने, वैकुण्ठबाट आउन पाइने, नारायण भगवानको लोकबाट आउन पाइने, गोलोक धामबाट आउन पाइने, जहाँबाट पनि पितृहरू यो 16 दिनमा चाहिँ नि धरतीमा आउन पाउने, अरू दिनमा आउन पाउँदैन। अरू दिनमा जतिखेर नै आउँछु भन्न पाउँदैन, तर यो 16 दिन उहाँहरूकै लागि बनेको तिथि भएको हुनाले परेवादेखि औँसीसम्म जुन 16 दिन 16 श्राद्ध गरिन्छ र यो पितृहरूको दिन भनेरै पितृ मोक्ष दिन भनेर तोकिएको हुनाले तपाईँ हामीले आफ्नो पितृहरूको नाममा आरती गरिदिनु, दीप प्रज्वलन गर्नु। आज हामीले यो सामूहिक कार्यक्रम गरिरहेका छौँ, किनकि हजुरहरूले आफ्नो निजी निवासमा यसरी गरुड पुराण लाउन नसकेला र 16 दिनसम्म दीप प्रज्वलन गर्न नसकेला र हामीले शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम शत्रु बुद्धि विनाशाय दीप ज्योतिर्नमस्तुते। दीप ज्योतिर परब्रह्म, दीप ज्योतिर्जनार्दन, दीप हर तुमे पापम, दीप नारायणम नमस्तुते भनेर दियोलाई हामीले साक्षी राखेर समस्त पितृहरूको नाममा यहाँ 16 दिन अखण्ड दीप प्रज्वलन भइरहनेछ। तसर्थ समस्त देवी देवताको आशीर्वाद, समस्त पितृहरूको आशीर्वाद, समस्त भक्तहरूको आशीर्वाद, बुजुर्गहरूको आशीर्वाद हजुर हामीलाई प्राप्त भइरहोस्। यस्तो कर्म गर्नु कि पितृहरू पनि पितृलोकबाट गदगद भएर प्रसन्न होस्। कर्म त्यस्तो गरौँ हामीले, किनभने कोही सन्तान बिग्रियो भने आमा बाउको मुख शिर उच्च हुँदैन, निचो हुन्छ। किनकि सन्तानले राम्रो कर्म गर्यो भने माता पिताको शिर उच्च हुन्छ। यदि तपाईँ हामीले
राम्रो कर्म गऱ्यौँ भने हाम्रा बुवा बाजे बराजु कति कति पुर्खाहरूले हामी देखेर प्रसन्न हुन्छन्। तसर्थ म भोलिको विशेष कथा हजुरलाई पितृ कसरी मोक्ष हुन्छ। एकजना पिताका 3 पुत्र थिए। उनीहरूले सोह्र श्राद्ध नगर्नाले पिताजी कसरी भयभीत हुनुभयो, दुखी हुनुभयो र सपनामा आएर दर्शन दिनुभयो। तत्पश्चात फेरि 3 पुत्रले थाहा पाए, 3जनालाई एकै समयमा सपनामा दिनुभएको हुनाले अनि ती 3 पुत्रले पिताको नाममा श्राद्ध गर्नाले पिताले प्रसन्न भएर धन धान्यले सम्पन्न गराइदिएको कथा लिएर भोलिको प्रसङ्गमा आउने नै छु। बाँकी गरुड पुराणको कथाहरू हाम्रा पूर्वजहरूले हामीलाई कसरी माथिबाट हेरिरहनु भएको छ त्यो दृश्य हामी हजुरलाई अवगत गराउनेछौँ। किनकि हाम्रो आँखाले अदृश्य भए पनि पूर्वज हामीलाई दृश्यमा देखिराख्नु भएको छ। हामीले जे कर्म गरेका छौँ त्यो कर्म उहाँहरूले हेरिरहनु भएको हुन्छ। राम्रो कर्म गरिदिँदा उहाँ बसेर प्रसन्न हुन्छन्, नराम्रो कर्म गर्नाले उहाँ बसेर दुखी हुन्छन्। र उहाँहरू कसरी मोक्ष हुन्छ, हामीले कस्तो भक्ति गर्नाले उहाँहरूको आत्मा मोक्ष हुन्छ, त्यस विषयको विराट कथा लिएर भोलिको प्रसङ्गमा हजुरको पासमा आउने नै छौँ भन्दै म छोटो मिठो हाम्रो साहित्याचार्य दाजु प्रकाशमान श्रेष्ठज्यूलाई मिठो बानी श्रवण गराइदिन हुन आग्रह गर्दै म अहिलेको प्रसङ्गबाट बिरालिने छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। बेलुका 7:30 बजेदेखि 8:30 बजेसम्म यो कार्यक्रम हजुरले हेर्न पाउनुहुनेछ भन्दै अहिलेको प्रसङ्गबाट बिरालिँदै समस्त आजको भण्डार सेवा दिनुहुने कर्ता परिवारलाई हृदयदेखि धन्यवाद टक्राउँदै र भोलिको पनि सेवाभावी दाताहरूको नाम लिएर हामी उपस्थित हुने नै छौँ भन्दै प्रसाद नलिकन हजुर कोही पनि नगइदिनु होला। हजुरलाई परमात्माको कृपा बनिरहोस्, पितृ आत्माहरूको आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामनाको साथमा म आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शांति शांति शांति। ज्यारे धनी धनवत करे, त्यारे बल बैरी न हारे। बलि गया काम सराधे चरे, मन चित्त व्याकार जसरे। मन ना मनरत पूर्ण करजो, मारा अनेक वार। वारने जाए श्री इंद्रावती, मारा आत्म ना आधार। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बैजू महारानी की, वज्र योगिनी माता की, माधव नारायण भगवान की, स्वस्थानी माता की, पंचेश्वर महादेव की, समस्त पितृ आत्मा की, प्राणी मात्र की, नेपाल राष्ट्र की, गौ माता की, पशुपतिनाथ भगवान की, प्राणी मात्र जय जय होस्, मङ्गल होस्। प्रणाम। आउनुहोस् यो माइकमा प्रकाश दाजुलाई हस्तान्तर गर्न चाहन्छु। माताजीको चरण कमलमा वन्दना गर्दै आजको पितृमोक्ष दोस्रो दिन तपाईहरू माझ सानो चाहिँ कथा र कुराहरू राख्न पाउँदा मलाई हर्ष लागेको छ। हामी समस्त प्राणीहरूको आधार हाम्रा पितृदेवता नै हुन्। उहाँहरूले दिएको वासस्थानमा हामी बसेर घर बनाएर हामी बसेकोले उहाँहरूको हामी ऋणी छौँ। उहाँहरूलाई मोक्ष नगरिकन, उहाँहरूलाई तर्पण नगरिकन हामीले कुनै पनि कामबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसकारण हामी पितृऋणमा चाहिँ डुबेका छौँ। हुन त हामी सबैजना देव ऋण, पितृऋण र हाम्रो चाहिँ अर्को चाहिँ गुरुको ऋण, यो 3वटा ऋणबाट चाहिँ हामी मुक्त भइकन मात्रै हामीले मोक्ष पाउँछन् भन्ने कुरा शास्त्रमा लेखेका छन्। यस्ता कुराहरूको चाहिँ बारेमा हाम्रा
परम विदुषी माता सपना माताले आज त्यति लामो हामीलाई ध्यान ज्ञान र मन्त्रहरूद्वारा धेरै कुराहरू गयासुरका कथाहरू त्यस्तै गरी हाम्रो चाहिँ अरू कुराहरू विभिन्न कुराहरू चाहिँ हामीले राख्नुभयो। विश्वदेवाका कुराहरू राख्नुभयो। यसरी दुईटा दाजुभाइ रोग र भोगका चाहिँ कथाहरू प्रसङ्ग हामीले चाहिँ पस्किनु भयो। यसबाट हामीले धेरै मोक्षका कुराहरू धेरै ज्ञानका कुराहरू हामीले जानकारी पायौँ। यस्तै गरी हामी चाहिँ आफ्नो चाहिँ मन वचन र कर्मले हामी सदा सधैँ चाहिँ सुखी हुनको लागि सबभन्दा पहिले पितृदेवतालाई खुसी गर्नुपर्छ भन्ने कुरा सानो कथाबाट म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। भर्खर हामीलाई माताजीले जसरी दुई दाजुभाइका कथा सुनाउनु भयो यस्तै दुई दाजुभाइको कथा हाम्रो नेवारी समाजमा पनि प्रसङ्ग छ। एउटा दाजु धनी छन्, अर्को गरिब छन्। धनी दाजुले सधैँभरि मेवा मिष्ठान्न खाने, उसका परिवार राम्रो लुगा लगाउने, अर्को चाहिँ भाइको चाहिँ खान नपाउने, केही गर्न नपाउने, मागी मागी दिन जुराउनु पर्ने, सन्तानहरूले पनि दुःख पाएका कुराहरू आएकोले सधैँ सबैले आफ्नो आफ्नो कर्मअनुसार पितृदेवलाई खुसी पारेर श्राद्ध गर्न सक्ने, तर उसले चाहिँ आफ्नो जीवनभरमा एउटा पनि श्राद्ध गर्न नसकेकोले एक दिन चाहिँ पण्डित कहाँ गएर पण्डितजाले गुरु मैले के गर्ने, मसँग केही छैन, म अलिकति बारीमा चाहिँ खोर्सानी रोप्ने गरेको छु, मसँग खोर्सानी बाहेकहरू केही पनि छैन, त्यसकारण मैले खोर्सानीबाट श्राद्ध गर्न मिल्छ कि भन्दाखेरि गुरुबाले भन्नुभयो तिम्रो इच्छाले तिमीसँग भएको जे चिज छ त्यसले चाहिँ श्राद्ध गर्न मिल्छ भनेपछि खरानीको धुलोले पिण्ड बनाइकन श्राद्ध गर्ने चाहिँ जमर्को गरेर एक दिन अगाडि हविष्य गरेर पितृ आह्वान गरे। यसरी पितृहरू आह्वान गर्दाखेरि पितृका उसका चाहिँ पुर्खाहरूले ओहो मेरो छोराले पनि श्राद्ध गर्ने भएछ, म मात्रै अरूहरूको श्राद्धमा कति खान जाउँ, आज भोलि मेरो चाहिँ छोराले चाहिँ श्राद्ध गर्छ, त्यसकारण तपाईँहरू पितृहरू पनि मेरो चाहिँ आउनुहोस् घरमा, मेरो छोराले पितृ तर्पण गर्न लागेछ, पिण्डदान गर्न लागेछ, तपाईँहरू पनि भोजन गर्न भनेर जसरी हाम्रो घरमा हामी आफन्त दाजुभाइ परिवारलाई चाहिँ भोजन निमन्त्रणा गर्छन् त्यस्तै पितृहरूले पनि एक दिन अगाडि चाहिँ हामीले आह्वान गरेपछि उनीहरूले पनि आफ्ना पितृहरूलाई पनि साथीहरूलाई पनि सबैलाई निम्तो गरेर रहेछन्। ल त तिम्रो छोराले पनि अब श्राद्ध गर्छु भने हामी पनि आउँछौँ भनेर सबैजना खुसी खुसी भएर भोलिपल्टको दिनमा आए। तर विडम्बना कस्तो रहेछ भन्दाखेरि त्यो भाइसँग खोर्सानी मात्रै भएकोले खोर्सानीको ठुलोको पिण्ड बनाई तर्पण गरेपछि सबैजनाले खाएपछि त अरूहरूको ठाउँमा पिण्ड खाँदाखेरि मिठो र गुलियो हुने, आज चाहिँ गरेको चाहिँ श्राद्ध तर्पणमा चाहिँ पिरो भएकोले सबैले हार हो कस्तो पिण्ड हो यो, आज तपाईँको छोराले के खुवाएछ भन्दाखेरि मेरो छोराको चाहिँ खोर्सानीको बारी रहेछ, त्यही खोर्सानीको धुलोले पिण्ड तर्पण गर्दाखेरि यस्तो भएको भने ओहो एकदम दुखी रहेछ तिम्रो छोरा है, लौ अर्को पटक चाहिँ यो चाहिँ सुखी होस् र अर्को पटक चाहिँ मिठो मिष्टान्न मेवा फलफुल इत्यादि र नियमअनुसारको चाहिँ भोग्य वस्तुहरू राखेर चाहिँ श्राद्ध गर्न सकोस् भनेर आशीर्वाद दिएर गएपछि त्यो चाहिँ पिरो पिण्डको चाहिँ श्राद्ध गर्दाखेरि पनि दिन दुगुना रात चौगुना हुँदै त्यो भाइ चाहिँ सम्पन्न हुँदै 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 अर्को वर्षमा धेरै सम्पन्न भए। र यो देखेर अर्को दाइ चाहिँले साह्रै दुःख गरेर रिस गरे, डाहा गरेर ओहो मेरो भाइले त यसरी के भन्छ त खोर्सानीले श्राद्ध गर्दाखेरि त दुगुना रात चौगुना धनी भएछन्, अब म पनि के छ त अब आउने 16 श्राद्धमा खोर्सानीकै पिण्ड बनाइदिन्छु भनेर दाजुले पनि त्यस्तै गरी चाहिँ के छ त आह्वान गरे। र त्यसरी नै पितृहरू चाहिँ सबैजना आउँदाखेरि चाहिँ आफूसँग भएर पनि नभएको जस्तो गरेर स्वाङ पारेर खोर्सानीको चाहिँ पिण्ड बनाएर खुवाएपछि ती चाहिँ सबै आएका चाहिँ पितृहरूले चाहिँ अब के गर्ने, पोहोर आउँदाखेरि तिम्रो भाइले तिम्रो छोराले अर्को सानो छोराले गरिब छोराले चाहिँ श्राद्ध गर्दाखेरि हामीले आशीर्वाद दियौँ, आज यो भएकाले पनि चाहिँ नभएको जस्तो गरेर खोर्सानीको पिण्ड बनाउँदाखेरि के गर्ने भन्दाखेरि यसलाई चाहिँ श्राप दिनु पर्यो भनेर पितृहरूले श्राप दिँदाखेरि दाजु चाहिँ दिन रात हुँदै हुँदै चाहिँ निर्धन हुँदै हुँदै चाहिँ कङ्काल हुन पुगे। यसरी जहाँ चाहिँ श्रद्धा भक्तिका साथ चाहिँ भाइले खोर्सानीको पिण्ड चाहिँ बनाएर धुलोको पिण्ड बनाएर दिँदाखेरि पितृहरू खुसी भए, त्यो आस्था उसँग भएको कर्मले गरेको थियो भनेदेखि दाजु चाहिँले हुँदै पनि अन्न हुँदै पनि त्यसले पनि चाहिँ किन त
खोर्सानीको पिण्ड दिँदाखेरि ऊ निर्धन हुनु पुगे। यसरी सपना माताज्यूले अघि चाहिँ रोगी र भोगीको चाहिँ जुन कथा प्रसङ्ग आएको जस्तै हाम्रो नेवारी समाजमा पनि त्यस्तो भएकोले हामीले आफूसँग जे श्रद्धा छ त्यसैबाट चाहिँ हामीले पिण्डदान गरौँ अथवा चाहिँ पितृ आह्वान गरौँ। केही नभए पनि 2 अन्जुली पानी 3 अन्जुली पानी चाहिँ तृप्तिटाम भनेर पितृलाई चाहिँ अर्पण गर्यो भनेदेखि खुसी हुन्छन् भन्ने कुरा चाहिँ जुन खोलामा गएर भाइका चाहिँ जुन दुलहीहरूले हिजो त्यत्रो काम गर्दाखेरि पनि दाइको घरमा चाहिँ केही प्रसाद खान नपाएका दुःखले खोलामा गएर चाहिँ तर्पण गर्दाखेरि ती चाहिँ सबै पितृहरू चाहिँ खोलैमा बसिरहेको भएर उनीहरू तृप्त हुन पुगे। त्यसकारण यी मन्त्रहरू जुन तृप्तिताम तृप्ताम तृप्ताम भनेर उनीहरूलाई सन्तुष्ट हुन् भनेर हामी चाहिँ माग्छौँ। यो नै हाम्रो चाहिँ ठुलो चाहिँ कुरा हो। त्यसकारण अघि जति पनि कुराहरू आमाबाट चाहिँ हाम्रो श्रवण पायौँ यी सबै मन्त्रहरू हुन्, ती सबै ज्ञानका कुराहरू हुन्, ती सबै शब्द हुन्। त्यसलाई चाहिँ मन्त्राणाम मातृका देवी शब्दानाम ज्ञान रूपिणी हुने छन्। यो शब्दहरू जति बोलेका छन् माताजी त्यो हाम्रो ज्ञान हो, हाम्रो ढुकुटी भरिदिया हो। उहाँले त्यत्रो अनुकम्पा, त्यत्रो चाहिँ तारतम बानी, त्यत्रो चाहिँ 18 पुराण, त्यस्तो चाहिँ 4 वेदका कुराहरू इत्यादिलाई चाहिँ यसमा चाहिँ मन्थन गरेर हाम्रो अगाडि चाहिँ सजिलोसँग हामीले बुझ्ने गरेर उहाँले पस्किनु भयो। यो अति नै राम्रो कुरा, यसलाई हामीले मनन गर्नुपर्छ। हामीले सधैँभरि यो चाहिँ रेमगम गर्नुपर्छ। जसरी उहाँले भन्नुभयो स्वर्गमा गएपछि फेरि झर्नुपर्छ। यो हाम्रो चाहिँ पितृलोकबाट झरेका आज चाहिँ समस्त चाहिँ यहाँ राखेका तस्बिरहरू भएका पितृहरू र उहाँहरूले अघि जति पनि नाम लिएका पितृहरू उहाँहरू सबै यहाँ चाहिँ आत्मा भएर आएका छन्। यी आत्माहरूलाई अर्को आत्मासँग जोड्दै परमात्मामा पुर्याउनुपर्छ। यसरी परमात्मामा पुगेपछि मात्रै फर्किनु नपर्ने गरी पितृलोकमा पुगिन्छन् अथवा चाहिँ स्वर्गलोकमा पुगिन्छन् भने जस्तै त्यो चाहिँ ठुलो लोकमा पुगिन्छन्। हामी कहाँ यहाँ गन्धर्व लोक छन्, यहाँ चाहिँ मर्त्य लोक छन्, धेरै लोक छन्, स्वर्गलोक, महरलोक, भुबुरलोक, यस्तै गरी सप्त पातालदेखि लिएर हाम्रो टाउकोसम्म, खुट्टाको पाइतालदेखि टाउकोसम्म जति चाहिँ लोक छन् 14 भुवन भनेर यी व्याख्या गरेका कुराहरू छन्। त्यस प्रसङ्गलाई चाहिँ मैले अलिकति जोडेर तपाईँहरू माझ राखेँ। यसरी यो चाहिँ कुराहरू आज 16 दिनसम्म यसरी चाहिँ तृप्ति हुने, पितृहरू सबै तृप्ति हुने, हाम्रो पितृलोकबाट जतिजना झरेका छन्, हामी यहाँ साखुवासी, हाम्रो यो साखुका वरपरका हाम्रो चाहिँ 7 गाउँका चाहिँ बासिन्दाहरू, हामी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पुर्खाहरूले छोडेर गएकै जमिनमा हामी बसेका हौँ। उनीहरूले छोडेको जमिनमा जे छ रोपेर हामीले त्यही खाएका हौँ। त्यो हामीले ऋण लागिरहेको छ। त्यो ऋणलाई मुक्त गर्नको लागि हामीले आफूले सक्दो क्षमा दान गर्ने, आफूले सक्दो अन्नदान दिने, आफूले सक्दो धनदान दिने, आफूले सक्दो वस्त्रदान दिने, यसरी सबै लोकलाई उदाहरण गर्ने चाहिँ यो 16 दिनको पक्षलाई पितृघस्र पक्ष भनेर भनेका छन्। यो चाहिँ लागू भइसकेका छन्। यसरी हरेक वर्षमा जुन आउँछन् त्यो पितृलोक हो। अघि नै माताजीले भन्नुभयो हाम्रो 362 दिनको 1 वर्ष हुन्छ भनेदेखि उनीहरूको चाहिँ 1 दिन भनेको हाम्रो 365 दिन गइसकेपछि बल्ल 1 दिन आएको चाहिँ पक्ष नै उनीहरूको चाहिँ पितृहरूले भोग पाउने, उनीहरूको छोराछोरी, उनीहरूका सन्तानले दिएका चाहिँ भाग पाउने भएकोले हामीले यस्तो पितृघस्र पक्षको बेलामा बिहान सबैले उठिसकेपछि सूर्यलाई नमस्कार गरिसकेपछि आफ्ना पितृहरूलाई पनि नमस्कार गर्नुपर्छ। हामीले जसरी पाञ्चायनका देवताहरूलाई पुकार गरिसकेपछि हामीले पितृलाई पनि केही भाग चाहिँ छोड्नुपर्छ। यसरी कतिले चाहिँ औसानी दिने भनिन्छन्, कसैले चाहिँ दान दिने भनिन्छन्। यस्ता कुराहरूको बारेमा हाम्रो स्वस्थानीमा पनि शाली नदीको कथामा आउँछन्। त्यहाँ चाहिँ गोमाले कति दुःख पाएका कुरा आउँछन्। त्यस्तै गरी कति चाहिँ चन्द्रावतीका कुरा आउँछन्। चन्द्रावतीले पनि केही गर्न नसकेपछि उसका चाहिँ अप्सराहरूको चाहिँ सहयोगले, अप्सराहरूको कुराले गर्दाखेरि उसले चाहिँ बालुवाकै सबै कुरा चाहिँ सबै बनोस् भनेर उसले चाहिँ आफू मन चित्त एकचित्त गरेर चाहिँ त्यसरी गर्दाखेरि बालुवाबाट नै सबै कुरा सम्पन्न भएको कथा हामी पाउँछन्। यसरी यो चाहिँ जुन कथाहरू छन् त्यो पहिले भइसकेका घटना भइसकेका कुराहरू भएकोले यस्तो मन्त्रणा मातृका देवी र शब्दाना ज्ञान रूपिणी भन्ने जुन ज्ञान चाहिँ आज सपना माताकोबाट चाहिँ हामी पायौँ। यसरी यो चाहिँ हामी बसेको, हामी यो जन्मेको यो ठाउँ, यो शाली नदी, यो शङ्खरापुर, यो बजरङ्गी माताको ठाउँ, यो माधव नारायण स्वस्थानीको ठाउँ, यस्तो चाहिँ पवित्र शाली नदी बगेको ठाउँ, चारैतिर चाहिँ अष्टमातृकाले घेरिएको। अष्टमातृका भन्नाले 8 जना हाम्रा माताहरू हुन्। उनीहरूले कसैले हामीलाई दुध खुवाउँछन्, कसैले हामीलाई भात पकाएर खुवाउँछन्, कसैले स्याहार सुधार गर्छन्, कसैले तेल लगाइदिन्छन्। यसरी चाहिँ इत्यादि अन्न दिने, कर्म दिने, धन दिने इत्यादि हाम्रा आमाहरू हुन्। ब्रह्मायणी, महेश्वरी, कुमारी, वैष्णवी, बाराही, इन्द्रायणी, चामुण्डा, महालक्ष्मी इत्यादि चाहिँ हाम्रा
8 जना चाहिँ आमाहरू हुन्। उनीहरूले नस्याहारेको भए हामी चाहिँ बाँच्न सकिँदैनन्। हामी सानो भएर जन्मिँदाखेरि हामी हुर्कन सकिँदैनन्। उनीहरूले तेल लगाइदिएर अनि इत्यादि गरेर हामीले चाहिँ हुर्काएको भएकोले इत्यादि तिनीहरूलाई चाहिँ हामीले मान्नुपर्छ। त्यस्तै गरी हामीलाई एकादश रुद्राणी भनेर हाम्रा चाहिँ पक्षहरू बसेका छन्। तिनीहरूमध्ये हाम्रो पितृपक्षमा बसेका छन् एकादश रुद्राणी भन्नाले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर स्वाहा र स्वधा लास्टमा चाहिँ स्वाहा भनेको चाहिँ देवको चाहिँ शक्ति हो, स्वधा भनेको पितृको शक्ति हो। त्यसकारण पितृलाई तर्पण दिँदाखेरि तस्मै स्वधा तस्मै स्वधा तस्मै स्वधा भनेर जसरी चाहिँ हामी तर्पण दिन्छौँ उहाँहरू तृप्त हुनुहुन्छन्। आज सपना माताको आशीर्वादले मैले तपाईँहरू माझ एउटा सानो चाहिँ यति कुरा गरेर पितृहरू तृप्ति हुन् भनेर आफ्ना पितृ सम्पूर्ण आमा बुबा बितिसकेका हाम्रा बाजे बराजु 21 पुस्ता त्यस्तै गरी कति पुस्ताका कुराहरूलाई चाहिँ हामी चाहिँ नाम नजाने भए पनि उनीहरूको हामीले चाहिँ स्मरण गर्न नसके भए पनि उनीहरूको चाहिँ हाम्रो अनुहार नचिनेको भए पनि आफूले मन तन मनले चाहिँ उहाँहरूलाई चाहिँ सम्झेर आजको दिनमा तृप्ति होस् भनेर हामीले चाहिँ तस्मै स्वधा तस्यै स्वधा इत्यादि भनेर हामी चाहिँ अर्पण गर्छौँ। यसरी यो काम गर्दाखेरि यहाँ भजन गाइन्छन्। भजन गाउँदाखेरि पनि त्यो शब्दहरू ज्ञान रूप भएर त्यो चाहिँ परमात्मा कहाँ पुग्दछन्, पितृहरूको लोकमा पुग्दछन्। यसरी केदारजीबाट हामीले राम्रो कुरा चाहिँ को भजनहरू सुन्यौँ। यसरी भाइले तमला बजाउनु भयो, हार्बिन बजाउँदाखेरि अथवा चाहिँ त्यो बजाउँदाखेरि त्यहाँ 42 सुर हुन्छन्। त्यो 42मा दुईवटा चाहिँ जिब्रो हुन्छन्, 42 दुना 84 हुन्छन्। त्यही 84 लोक 84 जुनी 84 लाख भएर चाहिँ त्यसमा इत्यादि चाहिँ के भन्छ हावाको माध्यमबाट विभिन्न स्वर सङ्गमहरू मिल्दछन् भनेदेखि तबला बजाउने भाइले जुन बजाएको तबला छन् त्यो चाहिँ कुनै प्राणीको छाला हो। त्यो प्राणी कति भाग्यमानी छन् जसले त्यत्रो भगवानको चाहिँ श्रवण गरेर भजन गर्दाखेरि उसले पनि उसको नाउँ लिएर त्यसमा ताल सुरमा ताल मिलाएर बजाउँछन् भनेदेखि त्यो चाहिँ जुन प्राणीको चाहिँ त्यो छाला हो, उसको लोक, उसको चाहिँ पितृ, उसका चाहिँ वंश सबै चाहिँ कल्याण भएको हामी चाहिँ ठान्छौँ। यसरी भजन कीर्तनको माध्यमबाट इत्यादिबाट पनि हामीले आफ्नो भगवानलाई पनि सन्तुष्ट पार्न सकिन्छौँ। भगवानको आस्थाको चाहिँ हामी बोल्न पाउँछन् भनेदेखि पितृलाई पनि हामीले तृप्त गर्नको लागि यो चाहिँ आध्यात्मिक रूपमा चाहिँ स्वर श्राद्ध गरेको ठानेर हाम्रा पितृहरू सबै उद्धार होस् भनेर कामना गर्दै सानो कुरा चाहिँ राखेर यो माइक चाहिँ फेरि सपना माताकोमा जान्छौँ। ओम श्री कृष्णार्पणमस्तु।